Hello everyone, वेलकम टु माई युट्युब च्यानल। आज हामीले सजिलो तरिकाबाट घरमै पिज्जा बनाएका छौँ। एकदम सिम्पल तरिकाबाट बनाएको छौँ। एकदमै मिठो हुन्छ हामीले यसरी बनाएको पिज्जा। र यसमा राखेको चिज पनि मैले घरमै बनाएकी हुँ। त्यसको रेसिपी पनि मैले राखिसकेकी छु, गएर हेर्नु होला। र यसलाई बनाउन हामी सुरु गरौँ है त। त्यसको लागि सुरुमा हामीले पिज्जाको डो बनाउँछौँ। पिज्जाको डोको लागि 1 चम्चा यिस्ट राखेर हामी त्यसमा 1 कप पानी राख्छौँ, तातो पानी। मनतातो पानी र अनि 1 चम्चा चिनी राखेर घोलेर हामी यसलाई 10 मिनेट जति रेस्ट गर्न छोडिदिन्छौँ, यिस्ट एक्टिभ गर्नको लागि। दस मिनेटपछि हाम्रो यिस्ट एक्टिभ भइसकेको छ। यसमा हामी 1 कप मैदालाई राख्छौँ र साथै आधी कप आटा राख्छौँ। त्यसै गरी मैले नुनलाई राखेँ आधी चम्चा जति र यसलाई हामीले मजाले मिक्स गर्छौँ, भिडियोमा देखाए जसै गरेर। हामीले बाउलमा अप्ठ्यारो भएको कारण यो सफा ठाउँमा राखेर मजाले मिसेको छौँ, डो बनाएको छौँ। यसरी हत्केलाको सहायताले यसरी मार्दै हामीले यस डोलाई 4-5 मिनेट जति मजाले मार्नुपर्छ र यस्तो नरम बनाउनुपर्छ यसलाई। हाम्रो डो तयार भइसकेको छ लगभग। अब हामी यसमा 1 चम्चा जति तेल राख्छौँ। 1 चम्चा र आधी जति तेल राख्छौँ र यसलाई छोपेर राख्छौँ। अब यस्तो ऱ्यापिङ प्लास्टिकलाई हामी छोपिदिन्छौँ, छोपेर राख्छौँ। यसलाई हावा नछिर्ने गरेर टाइट गरेर। यो फुलेर डबर साइजको जति हुन्छ 2-3 घन्टापछि यो फुलिँदै गर्छ। अब हामी पिज्जाको सस तयार गर्छौँ। त्यसको लागि मैले 3-4 चम्चा जति केचपलाई राखेँ। एकदम सजिलो तरिकाबाट बनाएको केचप हो यो, घरमै बनाएको केचप हो। र त्यसै गरी मैले बासिलाई र अरिगानोलाई राखेँ। यो पसलहरूमा, होलसेलहरूमा, बिग मालहरूमा जति पनि पाइन्छ। त्यसै गरी नुन राखेँ स्वाद अनुसार र चप गरेर राखेको लसुनलाई राखेँ। त्यसै गरी यो अचार मैले घरमै बनाएको लसुन र खुर्सानीको अचार हो, त्योलाई राखेँ। तपाईँहरूले धुलो खुर्सानी राख्न सक्नुहुन्छ। र हामी यसलाई मजाले मिक्स गर्छौँ। हाम्रो पिज्जाको डो पनि फुलिसकेको छ। 3 घन्टा जति राखेको थियौँ, डबल साइजमा आइसकेको छ। र हामी यसलाई अब फेरि एकछिन अलिअलि चलाउँछौँ र हामी यसलाई अब बेल्छौँ। हाम्रो रोटी गिलो भएको कारणले हामीले पिठो राख्दै यसै नै बेल्छौँ। हामीले पिज्जालाई ओभनमा पनि बनाउन सक्छौँ, साथै हामीले प्यानमा पनि बनाउन सक्छौँ। मैले भेज र चिकन दुईटा पिज्जा बनाउन लागेकी छु। ल भेजको लागि मैले मसरुम, क्याप्सिकम र प्याजलाई काटेर राखेकी छु। त्यसै गरी टमाटरलाई यसरी स्लाइस गरेर काटेर राखेकी छु। त्यसै गरी चिकनलाई पनि मैले स्लाइस गरी काटेर राखेको छु। यसलाई हामी हल्का फ्राई गर्छौँ। मसरुमहरू त फ्राई नगरे पनि पाक्छ, त्यही पनि अझ छिटो पाकोस् भनेर हामीले हल्का फ्राई गर्छौँ।
यतिको फ्राई भएपछि हामी स्वादअनुसार थोरै नुन राख्छौँ र हामी अब यसलाई निकाल्छौँ र यसै प्यानमा हामी चिकनलाई पनि फ्राई गर्छौँ। चिकन पनि एकछिन फ्राई गर्छौँ हामी स्मेल नआउँदासम्म टाइमसम्म। कलरको लागि हामी थोरै बेसार राख्छौँ, त्यसै गरी स्वादअनुसार नुन। र यता हामी अब ओभनलाई हिट गर्छौँ एकछिन। ओभन चाहिँ हामीले 280 डिग्रीमा तयार गर्छौँ र हाम्रो चिकन पनि फ्राई भइसकेको छ। र अघि हामीले बेलेर राखेको रोटीमा हामीले अब पिज्जा ससलाई राख्छौँ। पिज्जा सस हाम्रो रोटीमा सबै ठाउँमा लाग्नुपर्छ। मैले यहाँ काँटा चम्चाको सहायताले पल बनाएको छु रोटीमा, हल्का तलसम्म मसला लागोस् र हावा नछिरोस् भन्नको लागि, हावा तलसम्म त्यहाँ भरेर नबिग्रोस् भन्नको लागि। अब हामीले यो मैले घरमै बनाएको पिज्जा चिज हो, पिज्जाको लागि बनाएको थिएँ मैले यो चिज। र अब यही चिजलाई हामी कोरेर राख्छौँ पिज्जामा। रेसिपी चाहिन्छ भने मैले राखिसकेकी छु, गएर हेर्नु होला चिजको रेसिपी। हामीले घरमा बनाएको चिज मजरेला चिज जस्तो धेरै लामो तन्किँदा हुँदैन, तर हामीलाई घरमा बनाउनको लागि पिज्जा बनाउन र ब्रेडमा राखेर खानको लागि पर्फेक्ट हुन्छ। अब हामी माथिबाट पिज्जा राख्छौँ र अघि हामीले फ्राई गरेर राखेको तरकारी सब्जीहरूलाई राख्छौँ। मैले प्याज, टमाटर, क्याप्सिकम र मसरुमलाई राखेँ। त्यसै गरी चिकनलाई राखेँ, मिक्स गरी राखेको छु मैले। यसमा चाहिँ भेज र नन भेज दुइटै राखेको छु एउटामा। र सबै सब्जी राखिसकेपछि हामी माथिबाट फेरि चिजलाई राखिदिन्छौँ। र हामीले राखेर तयार भइसकेको छ। अब हामी ओभनमा राखिदिन्छौँ। हामीले 20 मिनट जति ओभनमा पकाएपछि हाम्रो तयार हुन्छ, पाक्छ। हामीले भेज पिज्जालाई नै यसै गरी पकाउँछौँ। बीस मिनट भइसकेको छ, हाम्रो पिज्जा पनि पाकिसकेको छ। हामीले यसरी बनाएको पिज्जा एकदमै मिठो हुन्छ। हाम्रो पिज्जा तयारी भइसकेको छ। एकदम सजिलो तरिकाबाट घरमै हामीले यसरी पिज्जा बनाएर खान सक्छौँ। तपाईहरु पनि यसरी नै घरमा पिज्जा बनाएर खानु होला। थ्यांक यू।